नमस्कार छ सबैलाई। कोड चौतारी स्क्रैच लर्निंग सीरीज को स्क्रैच फोर में आज को टॉपिक रहेको छ यूजेज अफ कोड ब्लक्स, अर्थात स्क्रैच में होने कोड ब्लक्स का प्रयोग। हामी चाहिँ आज कोड ब्लक्स को प्रयोग कसरी गरिन्छ भन्ने बारे छोटो जानकारी लिने छौं। आजको विषय वस्तु चाहिँ छवटा छ। पहिले चाहिँ हामी कोड ब्लक कसरी कोड एरियामा राख्ने भनेर बुझ्नेछौँ। दोस्रोमा त्यही कोड एरियाबाट चाहिँ कोड ब्लकलाई हटाउनु पर्यो भने कसरी हटाउने रहेछ भने हेर्नेछौँ। तेस्रोमा कोड ब्लक्सका विभिन्न प्रकारहरू छन् स्क्रैचले दिएका, त्यसका बारेमा जानकारी लिनेछौँ। चौथोमा कोड ब्लकलाई अर्को कोड ब्लकसँग फिट गर्नु पर्यो भने है दुईवटा अथवा तिनवटा कोड ब्लकहरू कसरी सँगै प्रयोग गर्न मिल्दो रहेछ हेर्नेछौँ। त्यस्तै कन्टेन्ट फेर्न मिल्ने ब्लक्सहरू हुन्छन्, त्यसका बारेमा जानकारी लिनेछौँ। र अन्त्यमा अन्य केही जानकारीहरू पनि लिनेछौँ। है सुरु गरौँ। पहिले हेरौँ कोड ब्लक कसरी कोड एरियामा राख्ने र कसरी त्यहाँबाट हटाउने भनेर। त्यसको लागि म स्क्रैचको अनलाइन भर्जन अर्थात् scratch.mit.edu गएँ र त्यहाँबाट म क्रिएटमा जाँदैछु। तपाईँलाई याद छ भने कोड एरिया भन्नाले यो बिचको खाली भागलाई हामी कोड एरिया भन्दैछौँ। है सो पहिला चाहिँ हामी कसरी ल्याउने भनेर हेर्छौँ। सजिलो छ, यो देब्रेपट्टि चाहिँ हाम्रो कोड ब्लक्सहरू हुन्छ, त्यहाँबाट ड्र्याग गर्ने अर्थात् तान्ने नै है, एकदम सजिलो। तानेर यसरी ल्यायो भने कोड एरियामा आइपुग्छ है। त्यस्तै यहाँबाट डिलिट गर्न पर्यो भने यसरी फाले पनि हुन्छ अथवा डिलिट गरे पनि हुन्छ, राइट क्लिक गरेर डिलिट गर्दा पनि हुन्छ, जुनै गरे पनि भयो है त। यसरी तानेर फेरि त्यो कोड ब्लक भएको ठाउँमा यसरी फाल्यो भने पनि हट्छ अथवा राइट क्लिक गरेर डिलिट गर्दा पनि हुने भयो होइन। सो अझ यति हामीले हेरौँ है। अब अर्कोमा हेरौँ कोड ब्लक्सका विभिन्न प्रकारहरू। यो चाहिँ स्क्रैचकै विकि पेजमा भएको आधारित छ। त्यसका लागि तपाईँ यो स्क्रिनमा दिएको लिङ्कमा जानुभयो भने यहाँ विभिन्न प्रकारका ब्लक्सहरू यहाँ माथि विकिमा जानुभयो भने कस्तो कस्तो ब्लकहरू हुन्छन् सेपको आधारमा र तिनीहरूको प्रयोगको आधारमा कस्तो हुन्छन् भन्ने पनि छ। आज चाहिँ हामी सेपको आधारमा मात्रै हेर्छौँ है त कोड ब्लक्सहरू, तर सेपको आधारमा के हुन सक्छन् भनेर। जस्तो पहिलो छ ह्याड ब्लक्स। ह्याड ब्लक्स भनेको यो माथि यस्तो हेर्नुभयो भने उठेको भाग छ, टोपी जस्तो छ, त्यही भएर यसलाई ह्याड ब्लक्स भन्ने गरिन्छ। र यो चाहिँ प्रोग्राम सुरु गर्न प्रयोग गरिन्छ। जस्तो एउटा एक्जाम्पल हेरौँ, जस्तो इभेन्टमा म गएँ भने यस्तो यो उठेको भाग भएको यसलाई चाहिँ ह्याड ब्लक, यो पनि ह्याड ब्लक, धेरै जस्तो सबै चाहिँ इभेन्ट्सहरूमा रहेछ है ह्याड ब्लक्सहरू। सो यो उठेको भागहरूलाई चाहिँ हामी ह्याड ब्लक्स भन्छौँ। त्यस्तै अर्को रहेको छ क्याप ब्लक्स, र क्याप ब्लक्सहरू चाहिँ प्रोग्राम अन्त्य गर्न प्रयोग गरिन्छ। एकचोटि हेर्नुभयो भने ठ्याक्कै यस्तो खाल्डो परेको भाग छ र यतापट्टि चाहिँ तलपट्टि चाहिँ यसको सम्म छ, माथि चाहिँ खाल्डो तलपट्टि सम्म परेको छ। उदाहरण हेरौँ है त, जस्तो यो एउटा उदाहरण हेरौँ, यसमा चाहिँ माथि खाल्डो छ, तलपट्टि चाहिँ यस्तो सम्म परेको छ, यो चाहिँ एउटा क्याप ब्लक्स भयो, यसले चाहिँ प्रोग्रामहरू अन्त गर्छ। जस्तो अर्को एउटा भयो है, यो त्यस्तोलाई चाहिँ हामी क्याप ब्लक्स भन्छौँ। त्यस्तै अर्को हेरौँ स्ट्याक ब्लक्स है। अब स्ट्याक ब्लक्स र क्याप ब्लकमा चाहिँ एउटा कुरा चाहिँ एउटै छ, जस्तो माथि यस्तो खाल्डो परेको थियो, खाल्डो परेको छ, क्याप ब्लक्समा चाहिँ तलपट्टि सम्म थियो भने स्ट्याक ब्लकमा चाहिँ तलपट्टि यस्तो उठेको छ है। यसको प्रयोग भनेको चाहिँ एकदम मुख्य आदेशहरू दिन प्रयोग गरिन्छ। स्ट्याक ब्लक्स चाहिँ एकदम धेरै मात्रामा हुन्छ, त्यही भएर है त हामीले लगभग मोसन्समा हेऱ्यौँ भने जस्तो जहाँ हेरे पनि है यस्तो हेरौँ जता धेरै जस्तो भेटिने भनेको चाहिँ हाम्रो स्ट्याक ब्लक्सहरू छ है। अनि यो फेरि एकचोटि फरक हेरौँ क्याप ब्लक्स र यो म दुइटालाई सँगसँगै राखेर हेर्दैछु। यतापट्टिको देब्रेपट्टि चाहिँ हाम्रो क्याप ब्लक्स, दाहिनेपट्टि चाहिँ स्ट्याक ब्लक्स छ। क्यापमा चाहिँ माथि खाल्डो तलसम्म, स्ट्याकमा माथि खाल्डो तल पनि उठेको भाग छ होइन। स्ट्याक ब्लक्स चाहिँ किन भनिन्छ भन्दा यसलाई चाहिँ चुचो भागहरू र खाल्डो भागहरूलाई लिएर स्ट्याक गर्न मिल्ने भयो, चाङ लाउन मिल्ने, थप्दै जान मिल्ने भएको कारणले यसलाई चाहिँ हामी स्ट्याक ब्लक्स भन्छौँ। अब अर्कोमा हेरौँ बुलियन ब्लक्स। बुलियन ब्लक्समा चाहिँ यस्तो चुचो परेको दुईतिर होइन, अनि यो चाहिँ कन्डिसन्स अथवा शर्तहरूमा प्रयोग गरिन्छ। जस्तो ट्रु या फल्सहरू मानिदिने खालको छ भने, जस्तो दुई र दुई जोड्दा चार हुन्छ कि
हुँदैन भन्ने खालको एउटा शर्त छ, अनि त्यसले चाहिँ ट्रु दिन्छ या त फल्स दिन्छ भने त्यसमा बुलियन प्रयोग गरिन्छ। एक्जाम्पल हेरौँ, यस्तो खालको चुच्चो परेको भागहरू है, सो यिनीहरूलाई चाहिँ हामी बुलियन ब्लक्सहरू भन्छ है, अनि यसको मान चाहिँ जहिले पनि ट्रु अथवा फल्स हुन्छ। यस्तै अर्को हेरौँ, रिपोर्टर ब्लक्स है। रिपोर्टर ब्लक्सहरूको काम भनेको भ्यालुजहरूलाई राख्ने, मानहरू राख्ने हुन्छ। मानहरू चाहिँ सङ्ख्या पनि हुनसक्छ अथवा शब्दहरू पनि हुनसक्छ। उदाहरण हेरौँ, जस्तै है यसले चाहिँ एउटा मान राख्ने भयो, भित्र चाहिँ अब जे पनि राख्न सकिन्छ, सङ्ख्या हुनसक्छ अथवा शब्दहरू हुनसक्छ, यसको चाहिँ भयो होइन। त्यस्तै अर्को एउटा छ यस्तो खालको, अब यसमा पनि मान हुनसक्ने भयो। त्यस्तै अर्को छ यहाँ है, यस्तो गोलो परेकोहरू चाहिँ हामी रिपोर्टर ब्लक्स भन्छौँ, र यसको काम भनेको मान राख्ने। अर्को हेरौँ, सी अथवा ऱ्याप ब्लक्स। सी चाहिँ किन भन्दा सी जस्तो सेपमा आकारमा भएको कारणले सी ब्लक्स। ऱ्याप किन भनिन्छ भन्दा यसले चाहिँ भित्रपट्टि राखेर अर्को कुनै ब्लकहरूलाई ऱ्याप गर्छ, अनि यसको काम भनेको चाहिँ दुईवटा हुन्छ, कि चाहिँ कुनै आदेशहरूलाई फेरि दोहोऱ्याइराख्नुपर्ने छ भने हुनसक्छ, अर्को भनेको चाहिँ कुनै शर्त ट्रु छ या फल्स छ भन्ने जाँच गर्न मिल्ने प्रयोग गर्न पनि गरिन्छ। सो दुईवटा प्रयोगहरू है, एकचोटि हेरौँ। सो म कन्ट्रोलमा गयो भने एउटा छ रिपिट भन्ने एउटा सी ब्लक रहेछ, सो यसको काम भनेको चाहिँ दसचोटि रिपिट गर्ने रहेछ, अहिले भनेको दसचोटि दोहोऱ्याउने, भित्र भएको कुरालाई दसचोटि दोहोऱ्याउने, यसको काम भयो। त्यस्तै अर्को फरेभर भन्ने छ सी ब्लक, यसको चाहिँ काम भनेको सधैँभरि, फरेभर भनेको सधैँभरि दोहोऱ्याइराख्ने काम भयो होइन। त्यस्तै अर्को सी ब्लक हेरौँ, यो इफवाला सी ब्लक, यसको काम भनेको चाहिँ शर्तहरू चेक गर्ने, शर्तहरू जाँच गर्ने, ट्रु छ या फल्स छ भन्ने खालको सी ब्लक भयो होइन। अब चाहिँ हामी एउटा ब्लकलाई अर्को ब्लकसँग कसरी फिट गर्ने भनेर हेर्छौँ है, एउटा दुईवटा तिनवटा जति पनि ब्लकहरूलाई स्क्र्याचमा एकलाई अर्कोसँग जोड्न मिल्छ। जस्तो यहाँ उदाहरण देखाएको यही नै ट्राई गरौँ, जस्तो यो ताने मैले होइन ड्राइ गरेँ यता ल्याएँ, योसँग अर्को फिट गर्न पर्यो भने है त कसरी गर्ने, जस्तो यहाँ यो ल्याएर यसरी राखेको छ, यो अहिले दुईवटा छ, यसलाई फिट गर्न पर्यो भने यसरी तानेर माथि लाँदाखेरि बिस्तारै तपाईँले यस्तो ग्रे जस्तो यो खरानी कलरको देख्ने बित्तिकै यसरी छोड्नु भयो भने टाँसिन्छ है, तर त्योभन्दा तल छ भने चाहिँ टाँसिँदैन है, यसरी यसरी चाहिँ टाँसिँदैन, किनभने अहिले देखाएको छैन नि त होइन ग्रे कलर, तर जब ग्रे कलर देखाउने भागमा आइपुग्छ त्यहाँ छोड्नु भयो भने चाहिँ यसरी टाँसिन्छ। सो दुइटा चाहिँ यसरी प्रयोग गर्नु मिल्छ होइन। अब उदाहरणको लागि यिनीहरू कसरी प्रयोग हुन्छ भन्दाखेरि होइन, जस्तो अब मैले अहिले एउटा मात्रै ब्लक लिएको छु होइन, अनि एउटा बिरालो छ, यसमा क्लिक गर्दाखेरि यसरी बिरालो दस स्टेपहरू क्लिक गर्दाखेरि मुभ भइरहेको छ। अब म चाहिँ स्ट्याक गरेर अथवा यो थरी थरी कोडहरूलाई प्रयोग गरेर सानो कोड बनाउन खोज्छ होइन, जस्तो यो ल्याएँ, त्यस्तै यहाँबाट यो ल्याएँ, त्यसपछि यहाँबाट यो ल्याएँ, अनि यो गरेँ होइन। जस्तो अघि चाहिँ के भइरहेको थियो भने त्यो मुभमा थिच्दाखेरि मात्र हिँडिरहेको थियो, अब चाहिँ के हुन्छ भने मैले स्पेस थिच्दाखेरि, अब मैले स्पेस थिच्दाखेरि यसरी हिँड्ने भयो, मैले कोड बनाएको देख्नु भएन नि है। सो यसमा चाहिँ मैले कतिवटा कोड ब्लकहरू यसरी टाँसेको चाहिँ हेरौँ है त, यहाँ एउटा, यो दुईवटा, यो सी ब्लक, यो अर्को सी ब्लक, तिनवटा, यो चारवटा, त्यसपछि अर्को यहाँ बुलियन ब्लक। सो यसरी कोडहरू एकलाई अर्कोसँग जोडेर पनि हामी प्रयोग गर्छौँ। अर्कोमा हेरौँ, कन्टेन्ट फेर्न मिल्ने ब्लक्सहरू पनि छन्, कस्तो हुँदो रहेछन् भनेर है त। कन्टेन्ट फेर्न मिल्ने ब्लक्स भनेको चाहिँ जस्तो उदाहरणको लागि यही तानो, यसमा चाहिँ अहिले दस लेखेको छ, यसको लागि चाहिँ मैले अब एघार बनाउन सक्छु नि त, यस्तो खालको है। अब यस्तो खालको प्रकार धेरै प्रकारका हुन्छ, उदाहरण हेरौँ। पहिलोमा चाहिँ लेख्न मिल्ने भनेकै अघि मैले पहिलोमा छ लेख्न मिल्ने त्यो भनेको चाहिँ अघि मैले देखाएँ, जस्तै यसमा जस्तो अघि
दस दियो भने अब मैले 11 लेख्न मिल्यो, जे आफ्नो इच्छा अनुसार लेख्न मिल्यो, बेला चाहिँ टाइपिङ खालको हेर्न मिल्ने ब्लक भयो होइन। अर्को हेरौँ, चुज गर्ने अथवा छान्न मिल्ने ब्लकहरू, जस्तो यहाँ जानुभयो तपाईँले यो ल्याउनु भयो भने यसमा यहाँभित्र यस्तो माउस पोइन्टर लेखेको छ, मैले त्यहाँ क्लिक गरेँ भने अब छान्न मिल्ने अर्को आउँछ, अथवा अरू हेरौँ जस्तो अहिले कि स्पेस प्रेस लेखेको छ, मैले स्पेसमा यसरी क्लिक गरेँ भने मलाई छान्न मिल्ने अप्सन एकदम धेरै आउँछ, यहाँ मध्येबाट छान्न मिल्ने, फेर्न मिल्ने भयो यसरी है, मैले अप गर्न मिल्ने, लेफ्ट गर्न मिल्ने नि, छानेर कन्टेन्ट फेर्न मिल्ने भयो। अर्को हेरौँ, एउटा ब्लक अर्को ब्लकमा हाल्न मिल्ने छ होइन, जस्तै अहिले दुईवटा ब्लक छ, वेट भन्ने अनि पिक ऱ्यान्डम भन्ने है, त्यस्तै अब मैले वेटभित्र चाहिँ पिक ऱ्यान्डमलाई हालेको यहाँ है, उदाहरण हेरौँ, जस्तो मैले अब एउटा वेटवाला ब्लक लिएर आउँछु, त्यसपछि अर्को के थियो पिक ऱ्यान्डम भन्ने ब्लक ल्याउँछ है, त्यसरी यो दुईवटा ब्लक भयो। अब मैले के गर्छु भने पिक ऱ्यान्डमलाई बिस्तारै यो वेट वान लेखेको ठाउँमा यसरी हाल्न मिल्ने भयो, यसरी पनि फेरि भयो नि होइन, एउटा ब्लकलाई अर्को ब्लकभित्र हाल्दै थिएँ मैले है। त्यस्तै अन्य जानकारीहरूमा हेरौँ, यसमा तिनवटा छ, पहिलो चाहिँ कोड एरिया जुम इन जुम आउट गर्ने भनेको, यो कोड एरियामा यहाँ एउटा जुम गर्ने चाहिन्छ, यस्तो यसले जुम गर्न मिल्छ अथवा जुम आउट यसरी गर्न सक्छ। अनि कहिलेकाहीँ चाहिँ तपाईँ हराउनु भयो भने, गर्दा गर्दै यस्तो ठुलो भयो अथवा सानो भएर हराउनु भयो भने, त्यसमा एउटा स्क्वल टु साइन जस्तो छ तल होइन, त्यहाँ क्लिक गर्यो भने ठ्याक्क बिचमा ल्याइदिन्छ होइन। सो तिनवटा प्रयोग भयो, जुम इन जुम आउट अनि स्क्वल टु साइन। त्यस्तै अर्कोमा हेर कमेन्ट राख्ने, अनि कोडमा चाहिँ कमेन्टहरू राख्नु एकदम राम्रो मानिन्छ, जस्तै मैले यो कोड लेखेँ एउटा, अनि कोडमा कमेन्ट राख्नु पऱ्यो, यसको यो कोडले के गर्छ भनेर लेख्नु मन लाग्यो भने राइट क्लिक गर्ने, एड कमेन्ट गर्ने यहाँ चाहिँ, अनि त्यसपछि लेख्ने है यो कोडले चाहिँ के गर्छ भनेर, कमेन्टहरू राख्न मिल्ने भयो, यो चाहिँ एकदम राम्रो बानी मानिन्छ। त्यस्तै अर्को भनेको अन्तिममा फरक स्प्राइट र ब्याकड्रपको लागि फरक फरक कोड हुने गर्छ भनेको छ है। त्यो भनेको चाहिँ कस्तो भने, अहिले मसँग एउटा स्प्राइट छ, अनि स्प्राइटसँग कोड के छ अहिले, यो वेटवाला कोड छ होइन। अब मैले अर्को स्प्राइट थपेँ भने, जस्तो मैले अर्को एउटा स्प्राइट छाने, अब यो स्प्राइटमा चाहिँ त्यो कोड छैन, हेर्नुहोस् है त, क्याटमा चाहिँ छ, एन्डीमा चाहिँ त्यो कोड छैन, भनेको फरक स्प्राइटको लागि फरक फरक कोड हुने गर्छ। मैले एन्डीमा चाहिँ अर्को एउटा नयाँ कोड ल्याएँ है, त्यस्तो खालको एउटा कोड ल्याएर राखेँ भने, अब यो कोड चाहिँ क्याटमा हुँदैन फेरि, यो चाहिँ एन्डीको लागि मात्रै भयो। त्यस्तै ब्याकड्रपलाई पनि त्यस्तै हुने हुन्छ है त। अब आजको स्क्रच फोरको सानो रिभिजन गरौँ। पहिले चाहिँ हामीले कोड ब्लक्सहरूको प्रयोगको बारेमा, कोड एरियामा कसरी कोड ब्लक राख्ने हेऱ्यौँ, अनि कोड एरियाबाट कसरी हटाउने हेऱ्यौँ, त्यस्तै कोड ब्लक्सका विभिन्न प्रकारहरू सेपका आधारमा, जस्तै ह्याट ब्लक थिए होइन, क्याप ब्लक थिए, बुलियन थिए, अनि रिपोर्टर भन्ने थियो, यो ब्लक्सहरूका विभिन्न प्रकार कसरी प्रयोग गरिन्छ, कतिखेर प्रयोग गरिन्छ भने हेऱ्यौँ। त्यस्तै अर्कोमा एउटा कोड ब्लकलाई अर्को कोड ब्लकसँग कसरी फिट गर्ने, दुई तिनवटा ब्लक्सहरूलाई कसरी जोड्ने भनेर हेऱ्यौँ। अनि अर्कोमा कन्टेन्ट फेर्न मिल्ने भनेको भित्र एडिट गर्न मिल्ने है, टाइप गरेर हुन्छ कि छानेर हुन्छ कि कसरी एडिट गर्न मिल्छ, त्यस्तो ब्लक्सहरू हेऱ्यौँ। र अन्य जानकारीमा चाहिँ हामीले जुम इन जुम आउट हेऱ्यौँ, अनि कमेन्ट राख्ने बारे हेऱ्यौँ, र अन्तिममा स्प्राइटहरूका लागि कोडहरू फरक फरक हुने रहेछ भनेर हेऱ्यौँ है त। स्क्रच फोर आजलाई समाप्त भएको छ, आजलाई यति नै, धन्यवाद।